जुन घरमा जाँड रक्सी खाने श्रीमान हुन्छ नि, जुवातास खेल्ने, श्रीमतीले भनेको नमान्ने, परिवारले भनेको नमान्ने, आफ्नो खुसी गरेर हिँड्ने हैन, घर परिवारसँग भन्दा बाहिरका मान्छेहरुसँग खुसी हुने त्यस्ता व्यक्तिले नि घर परिवारलाई कहिले सुख दिँदैन के। घर परिवारको दुःख मर्म केही बुझ्नेवाला छैन उसले। त्यस्तो श्रीमान, त्यस्तो अभिभावक, त्यस्तो बाउ हुनुभन्दा त नभएकै बेस। किनकि आफ्नो किसिमले त गरेर खान्छन् घर परिवारले। यति घर परिवार भइसकिसकेपछि त्यो श्रीमानले बुझ्न पर्दैन श्रीमतीको पीडा, छोराछोरीको पीडा। कतिन्जेल यसरी चल्छ जिन्दगी। श्रीमान भनेको त देउता हुनुपर्छ, राक्षस होइन। श्रीमतीलाई सुख दिनुपर्छ, आफ्नो घरलाई स्वर्ग जस्तो बनाउनुपर्छ। एउटा असल पिता भएर छोराछोरीलाई